हरे कृष्ण गोविंद हरे राम। नमस्कार सम्पूर्ण मित्रहरुमा नेपाली के लिए जनतामा आज श्री कृष्ण जन्माष्टमीको पावन अवसरमा यो हेटौँडा सोह्रमा अवस्थित यो कृष्ण यो जुन एसियाकै सबैभन्दा अग्लो भनिएको छ 46 फिट अग्लो ए 42 फिट अघि अरे 42 फिट अग्लो भनिएको छ यो जुन कृष्ण पछाडि मेरो ब्याकग्राउन्डमा देख्नुभएको कृष्णको मूर्ति। अनि आज चाहिँ हामी जन्म कृष्णाष्टमी जन्म उत्सवको दिन पारेर हामी चाहिँ यहाँ आएका छौँ। हाम्रो यो धर्म नेपालीहरूको धर्म संस्कार संस्कृतिलाई हामीले जोगाउनुपर्छ, हामीले चाहिँ त्यसलाई चाहिँ निरन्तरता दिनुपर्छ र हामीले चाहिँ भावी पुस्ताहरूलाई पनि यो कुरा सिकाउनुपर्छ भन्ने हाम्रो एउटा सोच हो। जुन अहिले पश्चिमा संस्कृति चाहिँ नेपालमा भित्रिँदै गइरहेको छ र त्यसले विकृतिहरू ल्याइरहेको छ, होइन, राम्रो कुरालाई हामीले पछ्याउनु पनि पर्छ। पश्चिमा संस्कृति भए पनि राम्रो चाहिँ सन्देशमूलक कुराहरूलाई सन्देश राम्रो कुराहरूलाई चाहिँ हामीले पछ्याउनु नै पर्छ र विकृतिहरूलाई हामीले त्यसलाई छोड्दै पनि जानुपर्छ र त्यसलाई अलिकति परिमार्जित गर्दै पनि लानुपर्छ। त्यसले गर्दा हाम्रो नेपाल एउटा धर्म संस्कार संस्कृतिको एउटा सम्पदाको देश हो। हाम्रो देशमा चाहिँ सबैभन्दा धेरै विश्व सम्पदाको सूचीमा परेका 10 चाहिँ यहाँ चाहिँ रहेको छ। त्यसले गर्दाखेरि हामीले चाहिँ अब हामीले नजोगाए कसले जोगाउने, होइन, यो धर्म संस्कार संस्कृति भनेको एकदमै हाम्रो यो चाहिँ महत्त्वपूर्ण कुरा गहना हो, हाम्रो पहिचान भनेको पनि त्यही हो। त्यसले गर्दाखेरि हाम्रो धर्म संस्कार संस्कृतिहरूलाई चाहिँ सबैजनाले जोगाउनुपर्छ र यो यसलाई मान्नुपर्छ र भावी पुस्ताहरूलाई चाहिँ हामीले त्यो चाहिँ हस्तान्तरण गर्दै जानुपर्छ, हामीले सिकाउनुपर्छ भन्ने लाग्छ। आज हामी चाहिँ 3 हाम्रो दामोदर सर, हाम्रो रामकुमार सर, म आइपुगेको छ। आज चाहिँ अरूहरू चाहिँ गढी जानुभयो, आज हाम्रो समय अलिकति कम भएको व्यस्तताको कारण हामी चाहिँ यहाँ कृष्णमूर्तिमा आएको छौँ र अब हामी फर्किँदैछौँ। धन्यवाद सबैलाई। जय श्री कृष्ण, शुभ जन्मोत्सव। बाई बाई।